काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्वाचन आयोगको विरुद्ध सर्वोच्च अदालतमा पुगेका छन्। निर्वाचन खर्च नबुझाएको कारण जरिवानाको घोषणा गरिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्वाचन आयोग विरुद्ध रिट बोकेर सर्वोच्च अदालत पुगेका हुन्। आयोगको निर्णयलाई स्वेच्छाचारी र संविधान विपरीत भन्दै उनले ऐन समेत संशोधनको माग गरेका छन्। मेयर शाहले मंगलबार दायर गरेको रिट पुस 20 गते बुधबारको संवैधानिक इजलासमा पेशी समेत तोकिएको अवस्था छ। मेयर शाहले आफ्नो रिटलाई शीघ्र सुनवाईको व्यवस्था गर्दै आयोगका निर्णय तथा काम कारवाहीहरूका सम्बन्धमा मुद्दाको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्न पनि माग गरेका छन्। उनले आयोगले जरिवाना गर्ने र उम्मेद्वार बन्न नपाउने गरी गरेको निर्णय यस मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि कार्यान्वयन नगर्न र नगराउन संवैधानिक इजलास सञ्चालन नियमावली 2072 नियम 19 बमोजिम तत्काल आवश्यक र उपयुक्त अन्तरिम आदेश जारी गर्न पनि माग गरेका छन्। साथै निर्वाचन आयोग ऐन 2073 दफा 26(3) र दफा 26(5) व्यवस्था नेपालको संविधानसँग बाजिएको भन्दै बाजिएको हदसम्म अमान्य र बदर घोषित गरी आवश्यक संशोधन वा सुधार गर्नका लागि स्पष्ट न्यायिक व्याख्या वा मार्ग निर्देशन सहितको निर्देशनात्मक आदेश जारी गरी पाउन पनि माग गरेका छन्। निर्वाचन आयोग ऐन अनुसार निर्वाचनको मतपरिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचनमा भएको खर्च विवरण पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। तर मेयर बालिङ शाहले आफू 2079 जेठ 12 गते निर्वाचित भएको घोषणा गरिएको र त्यसको 30 दिनको दिन सार्वजनिक विदा परेको कारण त्यसको भोलिपल्ट नै आयोगमा निर्वाचनको विवरण पेश गरे पनि त्यसलाई अस्वीकार गरिएको उनले दावी गरेका छन्। साथै आफूले जरिवाना छुट पाउन आयोगमा निवेदन दिएको भए पनि आयोगले जरिवाना मिनाहा नहुने भनी पत्र दिएको र जरिवाना पछि आफू पदविहीन समेत हुनुपर्ने अवस्था आएको भन्दै उक्त ऐनको दफा नै संशोधन गर्न समेत मेयर शाहले माग गरेका छन्। आयोगका कतिपय दफाहरू संविधानको मौलिक हकसँग बाजिएको भन्दै ऐनको दफा समेत खारेज वा संशोधन गरी पाउन उनले माग गरेका छन्। उनले सर्वोच्चमा दिएको रिट निवेदनको पूर्ण पाठ यस्तो रहेको छ। सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 नियम 15 बमोजिम रु 5000 धरौटी राखी म निवेदक निम्न निवेदन गर्दछु। एक, म निवेदक स्थानीय तहको 2079/31 सम्पन्न भएको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पदको उम्मेद्वार रहेको थिएँ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले म निवेदक निर्वाचित भएको जानकारी सहितको निर्वाचन परिणामको घोषणा 2079/2/12 गरेको थियो। म निवेदकलाई नगर प्रमुख पदमा निर्वाचित भएको प्रमाणपत्र सो कार्यालयले 2079/2/16 प्रदान गरेको थियो। दुई, निर्वाचन आयोग ऐन 2073 दफा 25(1) निर्देशित गरे बमोजिम म निवेदकले जिल्ला निर्वाचन कार्यालयमा 2079/3/12 निर्वाचन खर्चको विवरण पेश गरेको थिएँ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा म्याच सकिने 30 दिनमा अर्थात 2079/3/11 गते शनिबार सार्वजनिक विदा परेको हुँदा त्यसको भोलिपल्ट आइतबारको दिन अर्थात 2079/3/12 खर्च विवरण पेश गरेको थिएँ। तीन, म निवेदकले 30 दिने म्यादको अन्तिम दिनमा विदा परेमा त्यसको लगत्तै अड्डा खुलेको पहिलो दिनमा विवरण पेश गर्न सकिने कानुनी आधार रहेको हुँदा सोही बमोजिम खर्च विवरण पेश गरेको थिएँ। आयोगले महानगरपालिकाको नगर प्रमुख पदको उम्मेद्वारले गर्न पाउने खर्चको हद रु 7,50,000 निर्धारण गरेको भए पनि म निवेदकले भने जम्मा रु 3,94,489 मात्र खर्च गरी सोको विवरण कानून बमोजिम पेश गरेको थिए। चार, यसैबीच निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र निर्वाचन खर्च विवरण पेश नगरेको भन्ने आधारमा निर्वाचन आयोग ऐन 2073 दफा 26(26) कारवाही गर्ने प्रयोजनको लागि भन्दै 2079/4/31 बैठक संख्या 90/2079 आयोगले स्पष्टीकरणको सूचना प्रकाशित गर्ने निर्णय गरेको रहेछ। आयोगले सो निर्णयको आधारमा सफाई सहितको स्पष्टीकरण पेश गर्न भनी 2079/5/1
रूपमा 7 दिने सूचना गोर्खापत्रमा प्रकाशन गरेको थियो। आयोगको सो निर्णय तथा गोर्खापत्रमा प्रकाशित सूचनाका विशेषता, असर, परिणाम तथा कानूनी त्रुटियुक्त अवस्था यस प्रकार रहेका छन्। 4.1 खर्चको विवरण बुझाउँदै नबुझाउनेका हकमा र 30 दिनको म्याद गुजारी खर्चको विवरण बुझाउनेको हकमा अर्थात् दुई फरक अवस्था रहेका उम्मेद्वारहरूका हकमा एउटै बेहोराको स्पष्टीकरण सोधेको देखिन्छ, जबकि ऐनको दफा 26 यी दुई अलग अवस्थालाई गोस्वार रूपमा नभई अलग रूपमा संशोधन गरेको देखिन्छ सम्बोधन गरेको देखिन्छ। आयोगले विवरण नबुझाउने 1,14,958 तथा 30 दिने म्याद गुजारी विवरण बुझाउने 8,666 गरी जम्मा 1,23,624 उम्मेद्वारलाई गोस्वार रूपमा एउटै बेहोराको स्पष्टीकरण सोधेको देखिन्छ। 4.2 आयोगको निर्णय तथा सूचनाको व्यवहार हेर्दा उक्त ऐनको दफा 26(4) प्रयोजनको लागि स्पष्टीकरण सोध्ने निर्णय भएको देखिन्छ, जबकि दफा 26(4) तीन प्रकारका फरक अवस्थाहरू उल्लेख छन्। क दफा 26(1) अवस्था अर्थात् 30 दिनको अवधिभित्रमा विवरण पेश नगरेको उम्मेद्वार अर्थात् 30 दिनको अवधि पश्चात विवरण बुझाउने उम्मेद्वार। ख दफा 26(2) अवस्था अर्थात् 30 दिनको अवधि समाप्त भएपछि पनि विवरण पेश नगरेको वा विवरणको लेखा परीक्षण हुँदा गम्भीर प्रकृतिको कैफियत देखिएको उम्मेद्वार। ग दफा 26(3) अवस्था अर्थात् दफा 26(2) बमोजिमको जरिवाना 6 महिनाभित्र नबुझाएको आधारमा निर्वाचनमा भाग लिन अयोग्य हुने उम्मेद्वार। 4.3 आयोगले स्पष्टीकरण सोद्धा 30 दिनको म्यादपछि विवरण पेश गरेका उम्मेद्वार, विवरण पेश नै नगरेको वा विवरणमा कैफियत देखिएको उम्मेद्वार र विवरण पेश नगरेको वा पेश गरेको विवरणमा कैफियत देखिएको आधारमा लगाएको जरिवाना नतिरेको अर्थात् तीन प्रकारका अवस्थाहरूलाई एउटै डालोमा राखी गोस्वार रूपमा कारवाही चलाएको देखिन्छ। 4.4 गोस्वारा रूपमा धेरै प्रकारका अवस्थाहरूका हकमा र एकै चरणमा तीन अलग प्रकारका कारवाहीहरू अर्थात् दफा 26(1), दफा 26(2) र दफा 26(3) कारवाहीको लागि स्पष्टीकरण सोध्ने आयोगको कार्य कानूनी त्रुटियुक्त छ। स्पष्टीकरण सोध्ने सम्बन्धी आयोगको निर्णय तथा सूचना कानून विपरीत रहेको भए पनि आयोगले सफाइको लागि सूचित गरे बमोजिम म निवेदकले निर्वाचन खर्चको विवरण पेश गरिसकेको कुराको जानकारी जिल्ला निर्वाचन कार्यालयलाई 2079/5/7 निवेदन मार्फत दिएको थिएँ। मैले खर्च विवरण कानूनद्वारा तोकिएको अवधिभित्रै पेश गरिसकेको तथ्यलाई आयोगले भने अनदेखा गरेको छ। यस सम्बन्धमा आयोगले तथ्यगत त्रुटि गरेको कुरा स्थापित छ। मैले तोकिएको म्यादभित्रै 2079/3/12 निर्वाचन कार्यालयमा खर्च विवरण पेश गरेको थिएँ। 6. यसैबीच आयोगको मिति 2079/5/31 बैठक सङ्ख्या 115/2079 निर्णयमा 1,23,624 उम्मेद्वारलाई जरिवाना गर्ने र त्यस्तो जरिवाना रकम नबुझाउने व्यक्तिलाई 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने गरी रोक लगाउने भनिएको छ। उक्त निर्णयका अन्तर्वस्तु विशेषता, असर, परिणाम तथा कानूनी त्रुटियुक्त अवस्था यस प्रकार रहेका छन्। 6.1 आयोगको निर्णय क्रम सङ्ख्या 1 महानगर प्रमुख पदका उम्मेद्वारलाई जनही ₹7,50,000 दरले जरिवाना गर्ने, उपप्रमुख पदका उम्मेद्वारलाई पनि जनही सोही बराबरको रकम जरिवाना गर्ने तथा वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्य पदका उम्मेद्वारलाई जनही ₹3,00,000 जरिवाना गर्ने भनिएको छ। त्यसै गरी सबै उपमहानगर, नगर तथा गाउँपालिकाका हकमा पनि पदको आधारमा समान हुने गरी जनही रूपमा जरिवाना गरिएको छ। आयोगले उक्त निर्णयको कानूनी आधार निर्वाचन आयोग ऐन 2073 दफा 26(1) मानेको देखिन्छ। यस प्रकार आयोगले तोकेको जरिवाना रकम आयोगमा 6 महिनाभित्र नबुझाउने व्यक्तिलाई आयोगबाट निर्णय भएको मिति 2079/5/31 लागू हुने गरी 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने गरी रोक लगाउने भनिएको छ। यसलाई हेर्दा उम्मेद्वार बन्न मात्र नभई मतदान गर्न समेत बन्देज लगाएको देखिन्छ। आयोगले उक्त निर्णयको कानूनी आधार निर्वाचन आयोग ऐन 2073 दफा 26(3) मानेको देखिन्छ। उम्मेद्वारले दफा 26(2) बमोजिमको जरिवाना 6 महिनाभित्र नतिरेको अवस्थामा भएमा मात्र दफा 26(3) बमोजिम 6 वर्षसम्म निर्वाचनमा भाग लिन रोक लगाउने वा उम्मेद्वार हुने अयोग्य घोषित गर्न सक्ने कानूनी व्यवस्था छ। तर आयोगले भने दफा 26(1) बमोजिमको जरिवाना लागेका उम्मेद्वारको हकमा पनि दफा 26(3) बमोजिमको रोक लगाउने वा अयोग्य बनाउने सम्बन्धी कठोर कारवाही गर्ने निर्णय गरेको कानूनी त्रुटियुक्त अवस्था छ।
गोस्वार रूपमा धेरै प्रकारका अवस्थाका हकमा र एकै पटकमा तीन वा चार अलग चरणका वा प्रकारका कारवाहीहरू अर्थात् दफा 26(1), दफा 26(2), दफा 26(3) र निर्वाचित व्यक्ति स्वतः पदमुक्त हुने दफा 26(5) को कारवाही गर्ने आयोगको कार्य कानूनी त्रुटियुक्त छ। निर्वाचित व्यक्तिको हकमा दफा 26(3) बमोजिमको कारवाही भएपछि दफा 26(5) बमोजिमको निजको निर्वाचन स्वत बदर हुने अर्थात् निज निर्वाचित पदबाट स्वत पदमुक्त हुन जाने देखिन्छ। निर्वाचित व्यक्तिको पद जाने हदसम्मको कारवाही गर्दा कानूनी व्यवस्था स्वतन्त्र स्वच्छ तथा निष्पक्ष सुनवाई सम्बन्धी मौलिक हक तथा प्राकृतिक न्यायका सिद्धान्तलाई अवलम्बन नगरिएको देखिन्छ। हदैसम्मको कानूनी त्रुटियुक्त अवस्था विद्यमान छ। आयोगले 2079/531 निर्णयका आधारमा जरिवाना तोकेका 123,624 व्यक्तिहरूको नाम नामेसी सहितको विवरण सार्वजनिक गरी बेइज्जती गरेको आयोगको वेबसाइटमा प्रकाशित विवरणमा अस्कल्टो बेहोरा उल्लेख गरी कानूनी उपचारमा जानबाट रोक्ने मनसाले दिग्भ्रमित पारेको तथा जरिवाना नतिरेको आधारमा गत मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचनमा धेरैजना व्यक्तिहरूको उम्मेदवारी अस्वीकार गरी उक्त निर्णयको स्वेच्छाचारी प्रयोग गरी सकेको अवस्था छ। यसैबीच जरिवाना लगाउने कार्य गलत तथ्यमा आधारित रहेको र कानूनी आधारहीन रहेको भन्ने आधारमा आयोगले लगाएको जरिवाना नलिन भनी म निवेदकले आयोग समक्ष 2079/611 निवेदन दिई अनुरोध गरेको थिएँ। तर आयोगले 2079/911 म निवेदकलाई पत्रचार गरी आयोगको निर्णयानुसार भन्दै जरिवाना रकम मिनाहा नहुने जानकारी गराएको छ। उक्त पत्रमा पनि निर्वाचनको परिणाम प्रकाशित भएको मितिले 30 दिनको अवधि व्यतीत भएपछि मात्र मैले खर्च विवरण पेश गरेको भन्ने गलत तथ्यलाई पुनरावृत्ति गरिएको छ। आयोगले ठहर गरेको उक्त तथ्य नै गलत रहेको र मैले म्याथभित्रै विवरण बुझाएको कुरा माथि नै उल्लेख गरिसकेको छु। यस प्रकार आयोगले 2079/911 म निवेदकलाई पठाएको जवाफी पत्रलाई हेर्दा आयोगबाट भएको गैर कानूनी निर्णय साधिकार निकाय स्वत आयोगबाट नै स्वयं आयोगबाट नै सुधार भइजाला र म निवेदक लगायत मैले प्रतिनिधित्व गर्ने संस्था काठमाडौँ महानगरपालिका तथा अन्य स्थानीय तहका निर्वाचनमा उम्मेद्वार बनी आयोगबाट घोर अन्यायमा पारिएका 123,624 मध्ये मेरो जस्तै समान परिस्थिति भएका वा धेरै हदसम्म मिल्दोजुल्दो अवस्था भएका अन्य व्यक्तिहरू विरुद्ध भएको अन्यायपूर्ण कारवाही क्रमशः फिर्ता हुँदै जाला भन्ने सम्भावना अन्तत पूर्ण रूपमा समाप्त भएको छ। तसर्थ अन्य वैकल्पिक उपचारबाट न्याय पाउने अवस्था विद्यमान नरहेको हुँदा प्रस्तुत रिट निवेदन मार्फत सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासको असाधारण क्षेत्राधिकार गुहार्न बाध्य भएको छु। माथि उल्लेखित तथ्यलाई विचार गर्दा आयोगबाट मिति 2079/431 बैठक संख्या 90/2079 भएको निर्णय र मिति 2079/531 बैठक संख्या 115/2079 भएको निर्णय तथा उक्त निर्णयहरूको आधारमा आयोगबाट भएकामाथि उल्लेखित काम कारवाही संविधान कानून तथा न्यायका सिद्धान्त प्रतिकूल रही अन्यायपूर्ण छन्। आयोगका उक्त निर्णय तथा काम कारवाहीबाट खास गरी संविधानको धारा 16(1), धारा 17, धारा 18(1), धारा 28, धारा 29 द्वारा संरक्षित मौलिक हक हनन भएको अवस्था छ। आयोगको कार्य संविधानको धारा 246 को बरखिलाफ रही क्षेत्राधिकारको समेत दुरुपयोग भएको अवस्था विद्यमान छ। संविधानको धारा 64, धारा 87, धारा 178, धारा 100, धारा 215, धारा 216, धारा 222, धारा 223 उल्लेखित राजकीय पदको उम्मेद्वारको योग्यतामा संविधानले कल्पना नै नगरेको अनुचित बन्देज लगाएको अवस्था छ। त्यति मात्र नभई निर्वाचनद्वारा पूर्ति भएका राज्यका सबै तहका धेरैवटा पदहरू खाली पारी जनप्रतिनिधिविहीन बनाई राजकीय संरचनामा प्रत्यक्ष खलल पार्ने राज्य प्रणालीमा गम्भीर असुविधा तथा अपूरणीय क्षति पुग्ने गरी आयोगबाट असंवैधानिक कार्य भएको छ। राजनैतिक सामाजिक आर्थिक रूपमा शोषित पीडित अल्पसंख्यक तथा दूरदराजका उम्मेद्वारलाई थप गरिबीको चपेटामा पार्ने मात्र नभई संवैधानिक असन्तुलन र गतिरोध आउनेसम्मको अवस्था सृजना हुने देखिन्छ। आयोगको असंवैधानिक एवं अन्यायपूर्ण निर्णयले प्रकारान्तरले सार्वभौम मतदाताको छनौट योग्यता र मताधिकारमा पनि अनुचित बन्देज लगाएको छ। अर्कोतर्फ माथि उल्लेख भए बमोजिम प्रत्यर्थी आयोगले निर्णय गर्दा आधार मानेको निर्वाचन आयोग 2073 दफा 26(3) र दफा 26(5) आयोगले राजनैतिक दल वा उम्मेद्वारलाई 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउन सक्ने उम्मेद्वार हुन अयोग्य घोषित गर्न सक्ने र निर्वाचित भइसकेको व्यक्तिको निर्वाचन स्वतबदन हुने व्यवस्था गरिनु पनि संविधान विपरीत छ। यहाँसम्म कि निर्वाचित व्यक्ति पदमुक्त हुँदा गरिने कारवाहीको जानकारी वा कुनै पनि सुनवाईको मौका समेत दिन नपर्ने सरासर अन्यायपूर्ण व्यवस्था
दफा 26.5 छ। दफा 26.4 उल्लेखित सफाईको मौका न्यायिक दृष्टिले पर्याप्त र प्रभावकारी छैन। निर्वाचनमा भाग लिन रोक लगाउने, अज्ञ घोषित गर्ने र निर्वाचित व्यक्तिलाई पदमुक्त गर्ने सम्मको विषय न्यायिक रूपमा अति संवेदनशील हुन्छ। यस्तो विषयमा स्वच्छ सुनवाई, कानूनी प्रतिवाद, प्रतिरक्षा सहितको पुनरावेदकीय अधिकार अनिवार्य हुन्छ। कार्यवाहीका विभिन्न अवस्था वा चरणहरूलाई सामान्यकरण गरेर गोस्वार रूपमा निर्णय गर्न मिल्दैन। न्यायिक रूपमा संवेदनशील विवादको निरूपण सिद्धान्त त प्रत्येक व्यक्ति, घटना वा अवस्थालाई अलग अलग मुद्दाका रूपमा न्यायिक प्रक्रियाबाट स्वच्छ सुनवाईको मौका दिइकन अति सावधानीपूर्वक नियमित स्वतन्त्र एवं सक्षम अदालतको क्षेत्राधिकार मार्फत मात्र हुन सक्ने देखिन्छ। जबकि दफा 26.3 र दफा 26.5 को व्यवस्थाले यहाँ चर्चा गरिएको संवैधानिक र न्यायिक मूल्य मान्यतालाई प्रत्यक्ष रूपमा चुनौती दिएको अवस्था छ। तसर्थ यिनको दफा 26.3 र दफा 26.5 को व्यवस्थाले यस प्रकार आधारभूत संवैधानिक योजना तथा मूल्य पद्धतिमा खलल पुग्ने गरी अनुचित बन्देज लगाएको हदसम्म संविधानको धारा 18.1, धारा 20.8, धारा 20, धारा 126.1, धारा 246.1 विपरीत भई बदरभागी छ। ऐनको दफा 26.3 र दफा 26.5 को गैर संवैधानिक व्यवस्थालाई बदर घोषित गर्ने वा संवैधानिक व्याख्या मार्फत संविधान अनुकूल कायम गर्न वा संशोधनको लागि उपयुक्त आदेश जारी गर्ने असाधारण क्षेत्राधिकार सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासमा अन्तर्निहित छ। प्रत्यर्थी आयोगको कानूनको उचित प्रक्रिया विपरीतको एउटै गोस्वारा निर्णयबाट म निवेदक लगायत मैले प्रतिनिधित्व गर्ने संस्था काठमाडौँ महानगरपालिका तथा अन्य स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बनेका जम्मा 123,624 व्यक्तिहरूलाई जरिवाना लागेको, पटक पटक अनुरोध गर्दा पनि आयोगले आफ्नो निर्णयमा पुनर्विचार नगरेको, धेरैजसो उम्मेद्वारले गरिबीको कारणले आयोगले तोके बमोजिमको चर्को जरिवाना रकम तिर्न सक्ने अवस्था नभएको, अन्यायपूर्ण निर्णयबाट पीडित प्रभावित धेरैजसो व्यक्तिहरूले न्यायिक उपचार माग गरी मुद्दा गर्न सक्नेसम्मको परिस्थिति नरहेको र प्रत्येक व्यक्तिले अलग अलग रूपमा मुद्दा गरेको अवस्थामा न्याय प्रणालीमा समेत मुद्दाको चापले गर्दा निकै असुविधाजनक अवस्था आउन सक्ने देखिएको तथा गत मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचनमा भाग लिएका उम्मेद्वारहरूको हकमा समेत यस्तै प्रकारको गैर कानुनी निर्णय गर्नेतर्फ आयोग उद्यत रहेको देखिँदा प्रस्तुत विषयलाई निजी हक वा सरकारको मात्र नभई सार्वजनिक हक वा सरकारको विवादको रूपमा समेत ग्रहण गरी सम्मानित अदालतबाट न्यायिक निरूपण गर्नु औचित्ययुक्त देखिन्छ। अत संविधानको धारा 133.1.2.3 तथा धारा 137 बमोजिम निम्नानुसारको न्यायिक उपचार प्रदान गरिपाऊ। माथि उल्लेखित भए बमोजिम संविधान तथा कानून विपरीत भएको हदसम्म प्रत्यर्थी आयोगबाट मिति 2079/4/31 बैठक संख्या 90/2079 भएको निर्णय र मिति 2079/5/31 बैठक संख्या 115/2079 भएको निर्णय तथा सोको आधारमा आयोगबाट भएका काम कारवाही, खास गरी प्रत्यर्थी आयोगमा म निवेदकले म्यादभित्री खर्च विवरण बुझाएको तथ्यलाई समेत अनदेखा गरी भएको रु 7,50,000 जरिवाना तिर्न लगाउने निर्णय, 2079 साल वैशाख 30 गते सम्पन्न भएको काठमाडौँ महानगरपालिका लगायत देशभरका स्थानीय तहको निर्वाचनमा भाग लिएका मध्ये 123,624 उम्मेद्वारलाई जनै रूपमा जरिवाना गर्ने गरी भएको घोषणा निर्णय, त्यस्तो जरिवाना रकम जनै रूपमा 6 महिनाभित्र अर्थात् 2079 फागुन मसान्तसम्म नबुझाएमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउने गरी भएको निर्णय तथा निर्वाचित व्यक्ति भए निज स्वत पद मुक्त हुने सम्बन्धी काम कारवाही, स्वसम्बन्धी भए गरेका वा हुने अन्य सम्पूर्ण काम कारवाही प्रति सेद युक्त उत्प्रेषणको आदेशले बदर गरी पाऊ। साथै विषयवस्तुको गम्भीरतालाई विचार गरी मिति तोकी शीघ्र सुनवाई गर्ने व्यवस्था गर्न तथा मागदाबी खण्डमा उल्लेखित जरिवाना गर्ने, निर्वाचनमा भाग लिन रोक लगाउने, उम्मेद्वार बन्न अयोग्य बनाउने, निर्वाचित भएको व्यक्ति स्वत पदमुक्त हुने अवस्था सृजना गर्ने सम्बन्धी प्रत्यर्थी आयोगका निर्णय तथा काम कारवाहीहरू मुद्दाको अन्तिम किनारा नलागेसम्मको लागि कार्यान्वयन नगर्न नगराउन भने सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 बमोजिम तत्काल आवश्यक र उपयुक्त अन्तरिम आदेश जारी गरी पाऊ। निर्वाचन आयोग 2073 को दफा 26.3 र दफा 26.5 को व्यवस्था संविधानसँग बाजिएको हदसम्म अमान्य र बदर घोषित गरी आवश्यक संशोधन वा सुधार गर्नको लागि स्पष्ट न्यायिक व्याख्या वा मार्ग निर्देशन सहितको उपयुक्त आदेश जारी गरी पाऊ। संलग्न प्रमाण आयोगबाट 2079/5/31 बैठक संख्या 115/2079 भएको निर्णय, आयोगबाट 2079/4/31 बैठक संख्या 90/2079 भएको निर्णय, आयोगबाट 2079/9/11 पाएको निर्णयको जानकारी पत्र, आयोगमा 2079/3/12 निर्वाचन खर्च विवरण बुझाएको प्रमाण, आयोगबाट 2079/2/12 निर्वाचनको परिणाम घोषणा भएको प्रमाण, आयोगबाट 2079/5/1 प्रकाशित स्पष्टीकरणको सूचना, आयोगबाट 123,624 उम्मेद्वारलाई जनै रूपमा भएको जरिवाना विवरण अन्य प्रमाण कागजात।
हालै अधिवक्ता ओम प्रकाश अरियाल तथा अधिवक्ता पुनदेवी महर्जनलाई मेरो तर्फबाट कानून व्यवसायी नियुक्त गरेको छु। निज लगायत मेरो तर्फबाट नियुक्त हुने कानून व्यवसायीको बहस बुँदालाई यसै निवेदन पत्रको अभिन्न अङ्ग मानिपाउ। यसमा लेखिएको बेहोरा ठिक साँचो हो झुठा ठहरे कानून बमोजिम सौला बुझाउला। निवेदक निज बालेन्द्र शाह बालेन नगर प्रमुख काठमाडौँ महानगरपालिका यतिसम्म 2079 साल पौष महिना 19 गते रोज दिन शुभम।